केपी शर्मा ओलीजीको पार्टी ब्रेक भयो भने पनि ब्रेक भए पनि कम्युनिस्टहरू एमालेका 121 नै हुन् अनि माओवादीका 53 नै हुन्, रामबहादुर थापा सापा सबै जोडेर। अनि तिनै जोडेर प्रधानमन्त्री बनाउने हो भनेदेखि त केपी शर्मा ओलीलाई तपाईले अविश्वासको प्रस्ताव दर्ता गर्नु पर्यो। अविश्वासको प्रस्ताव दर्ता गरेर तपाईलाई पास हुन त 138 चाहियो नि त। अनि अब केपी ओलीसँग रहेका 49 जना घटाएर बाँकी त अरू सबै लार्जेस्ट पार्टी केपी ओली नै हुन्छ, फेरि पनि तपाईँ कसरी अविश्वासको प्रस्ताव पास हुँदैन? अविश्वासको प्रस्ताव पास नभएपछि के हुन्छ? लार्जेस्ट पार्टीले सरकार बनाउनु पर्यो। लार्जेस्ट पार्टी को हुन्छ भनेदेखि 121 बाट तपाईँ 49 जना जानुभयो भने अरू त 80-79 जनाको पार्टी त मै हुन्छु, लार्जेस्ट पार्टी, फेरि पनि मै प्रधानमन्त्री हुन्छु। अब मैले विश्वासको मत लिनुपर्छ। मैले विश्वासको मत लिँदाखेरि अब मलाई 138 पाउँदिनँ। मैले 138 नपाएपछि अब फेरि प्रतिनिधि सभा मैले विघटन गरिदिन्छु। माओवादी पनि ब्रेक गर्ने, एमाले पनि ब्रेक गर्ने गरेर अनि केपी ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्री कसलाई ल्याउने सम्भव छ? हिमाल अनलाइन टिभी। नेपालको राजनीति थप जटिल र सङ्कटमा फसेको छ। यो जटिल र सङ्कटको विसर्जन कसरी हुन्छ? देशले विदेशी हस्तक्षेप र अस्थिरताबाट मुक्ति पाउँछ कि अझ अस्थिर भएर अथवा वैदेशिक हस्तक्षेप थप भएर जान्छ? आज हामी यी समग्र विषयमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। नेकपा विवाद कुन हदसम्म जान्छ र यसको विसर्जन कसरी हुने देखिन्छ? धन्यवाद। पहिलो कुरा त अहिले नेकपा एमाले र नेकपा माओवादी भएर बेग्ला बेग्लै छुट्टा छुट्टै राजनीतिक दलको हैसियतमा उहाँहरू हुनुहुन्छ र उहाँहरू छुट्टा छुट्टै राजनीतिक दलको हैसियतमा रहे पनि हिजो प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दा 2077 पुस 5 गते प्रतिनिधि सभा विघटन गर्दा त्यसको विरुद्धमा सम्मानित सर्वोच्च अदालतमा नेकपा तर्फकै संसद सदस्यहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भनेर जानुभएको हो र सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई चाहिँ पुनर्स्थापित गरिदिएपछि अब प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएको पनि फागुन 11 गतेले अब लगभग महिना दिन पुग्न लाग्यो, 20-21 दिन भयो। यो बीचमा दुई चोटि प्रतिनिधि सभाको बैठक पनि बोलाइयो। यो बीचमा 2075 पुस 5 गते नै सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा हामीले अविश्वासको प्रस्ताव राखिसकेका थियौँ। त्यो अविश्वासको प्रस्ताव छल्नका लागि प्रतिनिधि सभा विघटन गर्यो भन्ने त्यो रिट निवेदनको कन्टेन्ट पनि छ। अब यो तीनवटा कुराहरूलाई मैले किन निवेदन गरेको प्रदेशजीलाई भने 2077 पुस 5 गते नै प्रतिनिधि सभामा सभामुख समक्ष अविश्वासको प्रस्ताव दर्ता थियो भने आजसम्म त्यो अविश्वासको प्रस्तावलाई तपाईले प्रतिनिधि सभामा किन प्रस्तुत गर्नु भएन? एउटा कुरा। र अर्को कुरा 2077 11-23 को फैसलाले नेकपा एमाले र नेकपा माओवादी यिनीहरू आफ्नो आफ्नै पार्टी हुन् भनेपछि अब हिजो प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामीले अविश्वासको प्रस्ताव राखेका छौं भन्ने देव गुरुङ लगायतका जो नेकपा माओवादीका मानिसहरू अथवा माधव नेपालजी लगायतका मानिसहरू जे हुनुहुन्थ्यो होला, अहिलेसम्म माधव नेपालजी त अथवा एमालेतिरै लाग्नुभयो, माओवादीतिरै लाग्नुभयो, रामबहादुर थापा बादलजीहरूको कुरा फेरि अर्को गुट आफ्नो ठाउँमा जे छ। तर के हो भनेदेखि पुष्पकमल दाहालजीको नेकपा माओवादीले अविश्वासको प्रस्ताव अहिले अगाडि नबढाउने र सरकारलाई दिएको समर्थन फिर्ता नगर्ने भनेपछि के भनेको?
सरकारलाई जबसम्म नेकपा माओवादीले दिएको समर्थन औपचारिक वैधानिक कानुनी रूपले फिर्ता हुँदैन तबसम्म त केपी शर्मा ओलीको सरकार त 76-1 को बहुमत प्राप्त सरकार हुन्छ नि। त्यसको विरुद्धमा अविश्वासको प्रस्ताव पनि पास हुन सक्दैन र संविधानको धारा 100 को उपधारा 1 ले प्रधानमन्त्रीले विश्वासको मत पनि लिनु पर्दैन। होइन यो त दुई दल मिलेर पो भएको भनेर भन्ने हो भने संविधानको धारा 100 को उपधारा 2 ले न त केपी शर्मा ओलीको दल विभाजित भएको छ न त पुष्पकमल दाहालजी नेकपाले उनीहरूले दिएको समर्थन फिर्ता लिएका छन् भने यो अवस्थामा अब अर्को वैकल्पिक सरकार बन्न सक्ने अवस्थाको विद्यमानता नै छैन र यो विद्यमानता कसरी पनि छैन भने सम्मानित सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको मुद्दामा फैसला गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ 76-1 को प्रधानमन्त्री हो भनेर भनेपछि 76-1 को प्रधानमन्त्री हुँदाखेरि त एउटा संसदमा दुईटाको बहुमत त हुँदैन। केपी शर्मा ओलीसँगै बहुमत छ भने अब अर्को सरकारै बन्दैन। तपाईले प्रतिनिधि सभा पुनर्स्थापित गर्नु र नगर्नुको के अर्थ भयो र? यसैले अब अहिले जति यो मधेसवादी अथवा नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र माओवादी यी तीनवटा नमिलिकन प्रधानमन्त्रीको विरुद्धमा 138 सीट पुग्दैन अनि यी तीनवटा मिल्नका लागि माओवादी केन्द्रले त केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिन भनेको छ भनेपछि अब यो सरकारको विकल्पै कहाँ छ र? नेकपा भित्रको विवाद अझ झन्झन चर्किँदै गएको र लगभग यो टुक्रिने अवस्थामै पुगेको देखिन्छ। किनभने 4 महिनापछि माधव कुमार नेपाल र केपी ओली धुम्बाराईमा आम्ने सामने भए। उनीहरूको कुराकानी र निष्कर्ष हेर्दाखेरि ओलीले जसरी एकपक्षीय रूपमा निर्णयहरू गरे त्यो निर्णय फिर्ता नलिए हामी मिलेर जान सक्दैनौँ भन्ने उनीहरूको अडान छ। प्रधानमन्त्री केपी शर्मा ओली त्यो निर्णयबाट पछि हट्ने अवस्था छैन। यस्तो परिस्थितिमा एमाले टुक्रियो भने नेपालको राजनीति कतातिर जान्छ? अब हुन त अब हामी सपोजिसनमा कुरा गरिराखेका छौँ। भयो भने भएन भने भनेपछि यस्ता खालका कुराहरू सम्भावित प्रश्नको सम्भावित उत्तर मात्रै हुन्छ। अब अहिले जुन कुरालाई तपाईँ नकारात्मक देखिराख्नु भएको छ त्यो क्रियालाई म सकारात्मक देखिराखेको छु। जस्तै भर्खरै हामीले कुरा गऱ्यौँ कि हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपालजीहरूको अथवा उहाँको गुटको अथवा भीम रावलजीहरूको जे पदीय हैसियत थियो त्यो पदीय हैसियतबाट उहाँलाई निकालेपछि त अब पार्टी ब्रेक हुन्छ, अब ब्रेकको तर्फतिर जान सक्ने अवस्था हुन्छ भनेर जे भनिएको थियो। तर ब्रेक हुने अवस्थामा गएको भएदेखि अब आज फेरि उनीहरू त धुम्बाराई नेकपा एमाले पार्टी अफिसमा त भेट हुँदैन थिए। त्यसैले एभ्री कोइन हैज गट्स टु साइड्स भन्छौँ हामी। हरेक सिक्काको दुईवटा पाटो हुन्छ, अँध्यारो पाटो पनि हुन्छ, उज्यालो पाटो पनि हुन्छ। अहिले माधव नेपालजी केपी शर्मा ओलीजीहरू कुरा गर्दाखेरि त प्रदीपजी भन्ने हो भने हिजो त माधव नेपालजी प्रचण्डजी भएर त केपी शर्मा ओलीको त दलबाट त साधारण सदस्यबाट पनि त निकाले हो नि। अब अहिले त्यो केपी शर्मा ओलीजीलाई निकालेर उहाँको ठाउँमा प्रचण्ड र प्रचण्डजीको ठाउँमा चाहिँ माधव नेपाल भनेर दुईटा अध्यक्ष भएका हुन् नि। अहिले अब त्यो माधव नेपालजीको त्यो अध्यक्ष रह्यो रहेन हैन? अनि केपी शर्मा ओली पुष्पकमल दाहालजीको पनि नेकपाको अध्यक्ष पद रह्यो रहेन? केपी शर्मा ओलीजीको पनि रहेन। किनभने माओवादीको प्रचण्डजी माओवादीकै अध्यक्ष हुनुभयो अनि एमालेको केपी शर्मा ओलीजी एमालेकै अध्यक्ष हुनुभयो। अब माधव नेपालको अध्यक्ष पद त नेकपा जाने बित्तिकै सिद्धियो। अब अहिले उहाँहरू जे कुरा गरिराख्नु भएको छ भने हिजोको जुन प्रकारको
दलीय दलगत नामगत समीकरण थियो त्यो अब टुट्यो, त्यो रहेन। हजुर। नरहेपछि अब उहाँहरूको बिचमा फेरि त मलाई भन्ने हो भने पदाधिकारी र जिम्मेवारीको तलमाथिको कुरा हो र त्यो जिम्मेवारी र पदाधिकारीको कुरा तलमाथि भनेको यो उहाँहरूको पार्टीगत कुरा मात्रै हो, यो कानुनको कुरा पनि होइन, संविधानको कुरा पनि होइन। उहाँहरूको पार्टीको राजनीतिक कुरा हो भने अब पार्टीको अध्यक्षलाई प्रदेश प्रमुख अथवा आदि इत्यादि जुन ठाउँमा माधव नेपालजी हुनुहुन्थ्यो त्यहाँबाट जिम्मेवारीबाट हटाउनलाई अधिकार छ र छैन भनेर कसले निर्णय गर्ने? पार्टीको केन्द्रीय अधिवेशनले गर्ने। पार्टीको केन्द्रीय अधिवेशनले गर्ने अथवा पार्टीको स्थायी समितिले गर्ने अथवा पार्टीको सचिवालय कमिटीले गर्ने, त्यो आफ्नो ठाउँमा छ। तर अब अहिले प्रश्न त के हो भने जतिसुकै हामी पार्टीको कुरा गरे पनि ठोकिने त सरकारमा हो, संसदमा हो। अहिले तपाईले भने जस्तो अब त हामीले शंका गरे जस्तो केपी ओलीजी र माधव नेपाल 40 र 60 गरेर टुक्रिनु पर्यो। जब तपाईँ 40 र 60 हुनुहुन्न भने तपाईँ त्यत्तिकै संसद सदस्य छोड्न सक्नुहुन्न, तपाईँ दल त्याग गर्न सक्नुहुन्न, तपाईँको संसद सदस्य गइहाल्छ। अब 40% लिएर 121 को 40% बनाएर म पार्टी ब्रेक गर्छु भन्नुहुन्छ भने तपाईले त्यो पार्टी ब्रेक गरेर केपी शर्मा ओलीलाई पदबाट हटाउन सक्नुहुन्छ? अब हुन त अब भोलि कति हुन्छन् तपाईहरुका सदस्य थाहा छैन, तर अहिलेको अवस्थामा नेकपा एमाले आफ्नो ठाउँमा इन्ट्याक्ट छ। तर नेकपा माओवादी चाहिँ रामबहादुर थापा बादलजीहरु त तपाईहरु पार्टीबाट निकाल्नुस्, ननिकाले ननिकाल्नुस्, हामी चाहिँ अब एमालेमा समाहित भयौं भनिसक्नुभयो। भनेपछि अनौपचारिक रूपबाट सुन्नमा आए अनुसार उहाँहरु 13 जना संसद सदस्य हुनुहुन्छ। 13 जना संसद सदस्य हुनुहुन्छ भने त अब नेकपाको माओवादीको त संसदीय दल कतिको भयो? 53 बाट 13 गएपछि 40 भयो। 40 भयो। अब त्यो 40 माओवादीको अनि शेरबहादुर देउवाजीको 61 अनि जनता पार्टीको 32 सबै जोड्दाखेरि बल्ल बल्ल त्यति जोड्दाखेरि पनि यो 13 जना घटाइदियो भनेदेखि 138 पुग्दैन। अब तपाईं नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीलाई हटाएर तपाईं नेपाली कांग्रेसको मान्छेलाई प्रधानमन्त्री पद दिन जानुहुन्छ भने तपाईंलाई देशभरिका कम्युनिस्ट जनताले अथवा अन्तर्राष्ट्रिय जगतमा पनि कम्युनिस्ट क्षेत्रले तपाईहरुलाई जे हेरिराख्या होलान्, भोलिदेखि नेपालमा कम्युनिस्ट हुँ भन्नेहरुको व्यक्तिहरुको राजनीतिक भविष्य समाप्त भयो। होइन भने कम्युनिस्टले नेतृत्व गरेको संसदीय प्रजातन्त्रको सरकारलाई कम्युनिस्टले राखेको प्रचण्डजीहरुले गरेको काम कार्यवाही, माधव नेपालजीहरुले गरेको काम कार्यवाहीबाट त्यो सरकारको पतन भयो भने त अन्ततोगत्ता कम्युनिस्टको पतन हुन्छ नि। यसैले गर्दाखेरि मलाई लाग्छ माधव नेपालजी अथवा जे हामीले बाहिर सुनेका छौं र अझै अर्को कुरा यो सैद्धान्तिक अवधारणाले गर्दा उहाँहरु ब्रेक हुन सक्ने अवस्थामा हुनुहुन्न, नेकपा एमाले ब्रेक हुँदैन। अर्को कुरा अहिले जसरी ललिता निवासको भ्रष्टाचारको प्रश्न उठिराखेका छन्, हरेक चोटी माधव नेपालजीको नाउँ जोडी राखिएको छ। त्यसै गरेर यो सर्पकाण्डमा 71 करोडको कुरालाई लिएर झलनाथजीको नाम जे जोडी राखिएको छ, त्यसै गरेर पुष्पकमल दाहालजीको क्यान्टोनमेन्टको भ्रष्टाचारको काण्ड र 5000 मान्छे मारेको सत्य निरूपण तथा मेलमिलाप आयोगका घटनाहरू जोडिएका छन्। बिना मगर लगायतका जलस्रोत मन्त्री हुँदाखेरि, सिंचाई जलस्रोत मन्त्री हुँदाखेरि मेलम्ची खानेपानीको गतिविधिमा जे कुरा जोडिराखिएको छ, यी सम्पूर्ण परिघटनालाई हेर्नुभयो भने तपाईले अब अहिले भइराखेको साम्यवादीहरूको सरकार टुटाएर शेरबहादुर देउवाजीहरुलाई यदि सरकारमा समर्थन गर्ने बित्तिकै अस्तिको दिन शशाङ्क कोइरालाजीले के भन्नुभयो? कम्युनिस्टहरुबाट राज्य सत्ता हटाएर प्रजातन्त्रवादीहरुको राज्य सत्ता आउनुपर्छ भनेपछि म कम्युनिस्ट माओवादी अथवा म झलनाथ अथवा म माधव नेपाल
मैले मेरो कम्युनिस्टको सरकार हटाएर तपाईँ प्रजातन्त्रवादी शेरबहादुर देउवाको सरकार बनाउनलाई समर्थन गरौँला? सम्भव छ? त्यो पनि यति भ्रष्टाचार आदि इत्यादिका खतराका कुराहरूलाई मोलेर। त्यसो त विधिको शासनको कुरा गर्ने हो त शेरबहादुर देउवा आफैले मोहम्मद आफ्ताब आलमको मुद्दा फिर्ता लिनका लागि म काम कारबाही गरिराखेको छु भने होइन? यस्तो अवस्थामा यो सरकारलाई मलाई लाग्छ संसदीय संरचनाले प्रधानमन्त्रीलाई हटाउने संसदीय काम कारबाही प्रारम्भै भएको छैन। भनेको अहिले एमाले भित्र माधव कुमार नेपाल र केपी ओली गुटको विवाद जुन हदसम्म पुग्या छ, अब यस्तो परिस्थितिमा मिलेर जान सक्ने सम्भाव्यता देखिन्छ? एमाले फुट्दैन त त्यसो भए? निश्चित रूपमा। किनभनेदेखि अहिले एमाले किन पनि फुट्दैन भने रामबहादुर थापा बादलजीहरू लगायतका अघि हामीले कुरा गरिसक्यौँ, उहाँहरू त एमाले जोइन गर्नुभयो। उहाँहरू एमाले जोइन गरिसक्दाखेरि पनि माओवादी केन्द्रले उहाँहरूलाई संसद सदस्यबाट निकालेको छैन, स्पष्टीकरण मात्रै मागिराखेको छ। र माओवादी केन्द्रले केपी शर्मा ओलीजीलाई दिएको विश्वासको मत पनि फिर्ता लिएको छैन। अहिले पनि 174 कै प्रधानमन्त्री हो केपी शर्मा ओलीजी। त्यति बलियो अवस्थामा नेकपा एमालेको प्रधानमन्त्री छ भने अब त्यसलाई माधव नेपालजीहरूले ब्रेक गर्नुभयो भने त्यो ब्रेक कहाँ लिएर जानुहुन्छ? किनभने नेकपा माओवादी पनि 13 जना गए भनेपछि त 53 जनाबाट जम्मा 40 भए। अनि भोलि माओवादी पनि ब्रेक गर्ने, एमाले पनि ब्रेक गर्ने गरेर अनि केपी ओलीको विरुद्धमा अविश्वासको प्रस्ताव राखेर प्रधानमन्त्री कसलाई ल्याउने? कांग्रेसलाई। सम्भव छ? तपाईँ पार्टीको सदस्य हुनुभयो, पार्टीको मान्य हुनुभयो भने आफ्नो पार्टीको यति कम्फर्टेबल राज्य सत्ता चलाउने संसदीय सुविधामा तपाईँ पार्टीभित्रको झगडाको कारणले गर्दा त्यो राज्य सत्ता ब्रेक गर्न चाहनुहुन्छ? चाहनुहुन्न। तर दुवै पक्षको भनाइ र अडान सुन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने, ठिक छ गल्तीको महसुस गर्नुभयो, उहाँहरूले आत्मा आलोचना गर्नुभयो भने ठिक छ, मिलेर जान सकिन्छ। अब होइन छुट्टिन्छौँ, गल्तीको महसुस गर्दैनौँ भन्नुहुन्छ भने छुटेर गए पनि केही पनि फरक पर्दैन, उहाँले त्यसो भन्नुभयो। र धुम्बा राईको बैठकपछि भीम रावल लगायतका नेताले के भनेका छन् भने ओलीले एकलौटी रूपमा 28 गते जे निर्णय गर्नुभयो त्यो फिर्ता लिनुपर्छ, हामी झुकेर जाँदैनौँ, होइन भने एमाले टुक्रिन्छ। भाषा त त्यस्तो छ नि उहाँ होइन। अब अहिले उहाँहरूले पब्लिकली जे भन्नु होला, मैले तपाईलाई जुन समीकरणको बारेमा कुरा गरेँ, तपाईले एमाले टुक्र्याएर एकछिनलाई मान्नुहोस् 40-60 गरेर तपाईँ 40% नै हुनुभएछ। 121 को 40% भनेको कति चाहियो? 40, 44, 48 झन्डै 49 जना संसद सदस्य तपाईँको पक्षमा हुनु पर्यो। तपाईँले जब 40-60 गर्न सक्नुहुन्न, तपाईँको संसद पद जान्छ। संसद पदै गइसकेपछि त अब प्रधानमन्त्रीले राख्ने नराख्ने तपाईँको हैसियतै भएन। अब तपाईँले 49 जना चाहिँ लिएर आउनुहुन्छ भनेदेखि, तपाईँले 49 जना लिएर आउनुहुन्छ भने अब माओवादी केन्द्रका रामबहादुर थापा बादलजीहरू त केपी ओली शर्माकोमा जानुभयो एमालेमा। अब उहाँहरू 53बाट 40मा झर्नुभयो। अब 49 र 40 कति भयो? 50 र 40 90 हुन्थ्यो, 89 भयो। अब तपाईँलाई 138 चाहियो नि। 138 पुर्याउनका लागि त अब तपाईँले नेपाली कांग्रेसलाई गुहार माग्नु पर्यो। नेपाली कांग्रेसलाई गुहार माग्दा शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव हुनु पर्यो। शेरबहादुर देउवालाई प्रधानमन्त्रीको प्रस्ताव राख्दा कम्युनिस्टको प्रधानमन्त्री कायम छँदा कम्युनिस्टको सरकार छँदा आफ्नो पार्टी फुटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री दिने सम्भव छ। अब त्यति मात्रै होइन, अहिले मधेसवादी दलहरूसँग कुरा गर्दा, जनता समाजवादी पार्टीहरूसँग कुरा गर्दा रेशम चौधरीको प्रश्नलाई उठिराखेको छ, नागरिकताको प्रश्न उठिराखेको छ।
2-3वटा कुरा प्रदीपजी म तपाईँलाई भनौँ। तपाईँले अहिले रेशम चौधरीजीहरूलाई लिएर आउनुभयो भने यो अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण अनि नागरिकता विधेयक। अब तपाईँ नागरिकता विधेयकलाई हिजो कम्युनिस्टको लगभग 2/3 सरकार हुँदा उनीहरूले नागरिकता विधेयक पारित गरेनन्। म भन्दैछु, शब्दको लागि म निवेदन गर्दैछु, पारित गर्न सकेनन् होइन, गरेनन्। किनभने मेरो 2/3 छ, मैले ल्याएको विधेयक मैले किन पारित गर्न सक्दिनँ? सकिन्थ्यो नि, गरेनन्। किन गरेनन्? अब पारीबाट बिहा गरेर आएको सधैँचोटि भन्नुपर्ने हुन्छ, रोटी र बेटी। पारीबाट बिहा गरेर आउने बित्तिकैलाई तपाईँले राजनीतिक अधिकार सहितको नागरिकता प्रमाणपत्र दिएपछि सरिता गिरी जस्ता मान्छे पार्लियामेन्टमा कतिजना हुन्छन्? 1,30,00,00,000 जनसङ्ख्याबाट बिहा गरेर आएका मान्छे। तपाईँ, हामी, प्रदीप धामी, विष्णु भट्टराई जस्ता मान्छेहरू त वंशजका त भोलि अल्पमतमा पर्छौँ होइन? त्यसैले त्यो राष्ट्रिय अखण्डताको प्रश्न छ। त्यो यो नागरिकताको प्रश्न जसरी तपाईँहरूले अथवा अरू होला, अरूले पनि सिरियसली बुझ्नु भएको होला, सिक्किममा 1975मा सिक्किमकै जनताले भोट हालेर सिक्किमको सम्प्रभुता भारतमा विलय भएको हो। हिजो तिनै जनताले भोट हालेर दिएका प्रतिनिधिले सिक्किमको सम्प्रभुता भारतमा विलय गराए भने अब तिनै जनताले भोट हालेर भारतमा गएको सम्प्रभुता फिर्ता ल्याउन सकिन्छ? भारतमा गएको सम्प्रभुता त फिर्ता ल्याउन सक्नुहुन्न तपाईँ। यसै कारणले गर्दाखेरि अहिले यो संविधानले, हालाकि अब यो संविधानको आयु कति बाँकी छ ठेगान छैन, यो संविधानले नेपालको राष्ट्रभाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ भनेको छ। पार्लियामेन्टमा त हिन्दीमा शपथ ग्रहण गरिराखेका छन्, काम कार्यवाही गरिरहे। अथवा यो कुरा मैले किन जोडेको भने तपाईँले हिजो यो संविधान ल्याउँदा भारतले जुन नाकाबन्दी गर्यो भनेर कम्युनिस्टहरूलाई राष्ट्रवादी भनेर भोट हालेका थिए, तपाईँले नागरिकता विधेयकको बारेमा तलमाथि गर्ने बित्तिकै त्यो सम्पूर्ण समाप्त हुन्छ। एक र अर्को कुरा के हो भने कम्युनिस्टको सरकारको विरुद्धमा तपाईँले कम्युनिस्टै प्रधानमन्त्री बनाउन सक्नुहुन्न अनि काङ्ग्रेसलाई प्रधानमन्त्री बनाउनु भयो भने त 2/3 नेपाली जनताले तपाईँलाई दिएको समर्थन के हुन्छ? तपाईँ भोलि जोकर हुनुहुन्छ। अब केपी शर्मा ओलीजीको पार्टी ब्रेक भयो भने पनि, ब्रेक भए पनि कम्युनिस्टहरू एमालेका 121 नै हुन् अनि माओवादीका 53 नै हुन्, रामबहादुर थापा सापा सबै जोडेर। अनि तिनै जोडेर प्रधानमन्त्री बनाउने हो भनेदेखि त केपी शर्मा ओलीलाई तपाईँले अविश्वासको प्रस्ताव दर्ता गर्नु पर्यो। अविश्वासको प्रस्ताव दर्ता गरेर तपाईँलाई पास हुन त 138 चाहियो नि त। अनि अब केपी ओलीसँग रहेका 49 जना घटाएर बाँकी त अरू सबै लार्जेस्ट पार्टी केपी ओली नै हुन्छ, फेरि पनि तपाईँ कसरी त्यो अविश्वासको प्रस्ताव पास हुँदैन? अविश्वासको प्रस्ताव पास नभएपछि के हुन्छ? लार्जेस्ट पार्टीले सरकार बनाउनु पर्यो। लार्जेस्ट पार्टी को हुन्छ भनेदेखि 121बाट तपाईँ 49 जना जानुभयो भने अरू त 80-79 जनाको पार्टी त मै हुन्छु, लार्जेस्ट पार्टी, फेरि पनि मै प्रधानमन्त्री हुन्छु। अब मैले विश्वासको मत लिनुपर्छ। मैले विश्वासको मत लिँदाखेरि अब मलाई 138 पाउँदिनँ। मैले 138 नपाएपछि अब फेरि प्रतिनिधि सभा मैले विघटन गरिदिन्छु। कसरी तपाईँ हटाउनुहुन्छ? यसकारणले यो व्याख्या र विश्लेषण तपाईँ हामीले मात्रै जाने होइन नि, केपी शर्मा ओलीजीका मान्छेहरूले पनि गरे होलान् अथवा एमाले माओवादीका धुरन्धर प्रकाण्ड विद्वान भएका वरिष्ठ अधिवक्ताहरू संविधानविदहरूले पनि गरिराखेका होलान्। यो अवस्थामा तपाईँ आफू प्रधानमन्त्री भएको कम्युनिस्ट पार्टीको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर आफू हाँकेर बस्न पाएको कुरा तपाईँ तराई मधेसवाला पार्टी र नेपाली काङ्ग्रेसलाई दिनुहुन्छ र? त्यसैले यो एमाले ब्रेक हुन्छ, यही अवस्थामा म चाहिँ विश्वास गर्दिनँ। कुनै न कुनै प्रकारको राजनीति हो, लेनदेन त हुन्छ नि, हिसाब किताब त हुन्छ। होइन भनेदेखि त अहिले केपी ओलीजी र माधव नेपालजी कुरा गरिराख्नु भएको छ भनेपछि हुनसक्छ यो कुरामा यसो गरौँ, यो कुरामा यसो नगरौँ।
होइन भने जुनसुकै खालका भोलि तपाईँलाई भ्रष्टाचारको अभियोग लगाएर विजय गजदारको ठाउँमा पुग्नु भने के हुन्छ नि? भनेको माधव कुमार नेपालहरू झुकेरै जान्छन् त? माधव कुमार नेपाल झुक्नु पर्दैन। हामीले अहिले बाहिर जे कुरा सुन्छौँ नि भित्र त्यही कुरा हुनुपर्छ जरुरी छैन। यसै कारणले गर्दाखेरि कुनै एउटा स्केप गट बनाउन सकिन्छ। जस्तो कि अब अहिले नेपाली काङ्ग्रेसको शेरबहादुर देउवालाई प्रधानमन्त्री हुनका लागि पुष्पकमल दाहालजी प्रस्ताव लिएर जाने, शेरबहादुर देउवाजीको निवासमा जाने, अनि प्रतिनिधि सभाको अविश्वासको प्रस्ताव संविधानको धारा 100 को उपधारा 5 मा चाहिँ प्रस्तावित प्रधानमन्त्रीको नाउँ पुष्पकमल दाहालजी लेख्ने, जे पनि हुन सक्छ। यस कारणले गर्दाखेरि झुक्ने नझुक्ने भन्दा पनि ठिकै छ। अब यो देशलाई निकास दिनको लागि हामीले यो कुरामा समझदारी गर्यौँ, हामी यो कुरामा सहमतिमा पुग्यौँ भन्यो भने को विष्णु भट्टराईले भन्न सक्छ त यो सहमति नगर भनेर? सक्दैन। जे पनि हुन सक्छ। त्यस्तो परिस्थिति पनि हुन सक्छ। हुन सक्छ। को सिनारियो हेर्ने हो भने किनभने एउटै मात्र उद्देश्य जसरी हुन्छ कांग्रेससँग सहमति गरेर होस्, जसपासँग सहमति गरेर होस् अथवा एमाले फुटाएर होस्, एउटै उद्देश्य भने चाहिँ केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटाउनु पर्यो। उनीहरूको मकसद र उद्देश्य त त्यस्तो देखिन्थ्यो नि त। त्यसैले अब केपी ओलीलाई हटाउनका लागि अघि मैले भने तपाईँ पार्टी नफुटाइकन केपी ओलीलाई हटाउन सक्नुहुन्न भने माधव नेपालजी, झलनाथ खनालजी, भीम रावलजीहरूसँग 40% केन्द्रीय सदस्य र 40% संसदीय दलका सदस्य हुनु पर्यो नि त। खोइ तपाईले संसदीय दलमा 40% पुर्याएर मात्रै पार्टी ब्रेक गर्न पाउनुहुन्न, पार्टीमा केन्द्रीय समितिमा पनि पुर्याउनु पर्छ भने त्यो तपाईको स्ट्रेन्थ छ भनेदेखि त्यो स्ट्रेन्थ खोइ एउटा कुरा ल एकछिनलाई मान्नुस् स्ट्रेन्थ रहेछ नै भने पनि तपाईँ र म भएर अहिले 121 रहौँ, त्यही 121 न 40 र 60 हुने हो। नयाँ अरू दल अर्को सदस्य थपिने त होइन नि त। अनि अहिले तपाईँ र म एक हुँदाखेरि पनि हामीलाई अर्काको सहमति चाहिन्छ, नभए 138 पुग्दैनौँ हामी सरकार बनाउनलाई। तपाईँ र म नै 121 बाट 50 र 80 भएर 75 भएर तलमाथि बिग्रियौँ भने अर्को को प्रधानमन्त्री हुन्छ? त्यो प्रधानमन्त्री हुनका लागि अब फुट्यो भने फुटेको एमालेको माधव नेपाल खेमा, अनि फुटेको प्रचण्ड, किनभने रामबहादुर थापा बादलजीहरू त केपी ओलीसँग जानुभयो, अनि ती दुईटा फुटेका कम्युनिस्टले काङ्ग्रेसलाई भोट दिनु पर्यो अनि मात्र 138 पुग्छ। अनि काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री बनाउनलाई किन भोट दिने? कम्युनिस्टलाई नि। अर्को पनि विकल्प चाहिँ के देखिन्छ भने यदि माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लियो भने माओवादी केन्द्र, जसपा र नेपाली कांग्रेस मिलेर त सरकार बनाउने बहुमत पुग्छ। भएन। अहिले मैले तपाईलाई निवेदन गरेँ, शशाङ्क कोइरालाजीले पब्लिकली भाषण गर्नुभयो, हामीले वर्तमान अवस्थाबाट प्रधानमन्त्री पद लिएर कम्युनिस्टहरूको विरुद्धमा मोर्चा बनाएर प्रजातन्त्रवादी शक्तिलाई जिताउनका लागि हामी प्रधानमन्त्री पद स्वीकार गर्छौं भनेर भनेपछि अब प्रचण्डले कम्युनिस्टहरूलाई समाप्त गर्नलाई शेरबहादुरले भोट दिन्छ भने के कुरा गरेको? तर कम्युनिस्टहरू नभइकन मधेसवादी र कांग्रेस मात्रै भएर त 138 पुग्दैन। अनि म कम्युनिस्टको राज्य छ, सरकार छ भने मलाई फुटाएर तपाई कांग्रेसलाई प्रधानमन्त्री दिन्छु म भनेको माओवादी केन्द्रले नेपाली कांग्रेससँग सत्ता साझेदारी गर्दैन। किनभने माओवादीले नेपाली कांग्रेससँग सत्ता साझेदारी गर्ने भए अहिले प्रतिनिधि सभा पुनर्स्थापना भएर दुईवटा बैठक बसिसक्यो, किन नेकपा माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिँदैन त? किनभने मधेसवादी, माओवादी र नेपाली कांग्रेस भयो भने त सरकार बनिहाल्थ्यो। किन आउँदैन अविश्वासको प्रस्ताव? किनभने माओवादीले औपचारिक रूपले भनिसक्यो हामी सरकारसँगको समर्थन अहिले फिर्ता लिँदैनौँ। समर्थन फिर्ता लिने बित्तिकै केपी ओलीको सरकार गिर्छ,
केपी ओली हुँदैन फेरि त्यतिखेर कम्युनिस्टको सरकार गिर्छ। कम्युनिस्टको सरकार कसले गिराउँछ? कम्युनिस्टले गिराउँछ। कम्युनिस्टको सरकार कम्युनिस्टले गिराएपछि तपाईँ चीनका सी जिनपिङ भन्नुहोस् कि उत्तर कोरियाका किम जोङ उन भन्नुहोस्, उनीहरूको नजरमा तपाईँ संसारमा कम्युनिस्टको पोस्टर के रहन्छ? तपाईँले यहाँको हिसाब गरेर हुन्छ हो। त्यसै कारण प्रचण्डजी समर्थन फिर्ता लिनुहुन्न भनेको। कम्युनिस्ट बाहेक सरकार बन्नै सक्दैन। अब के त यो अहिलेको नेपालको राजनीतिमा सत्ता समीकरणमा आएको समस्या भनेकै विशेष गरी माओवादी केन्द्र र एमाले, त्यसमध्येमा पनि गुटमा देखिएको समस्या, प्रचण्डहरू, झलनाथ खनालहरू, माधव कुमार नेपालहरू एउटा पक्षमा उभिए, ओली अर्को पक्षमा उभिए। मूल उद्देश्य त त्यही नै थियो। अब फेरि सरकारलाई दिएको समर्थन पनि फिर्ता नलिने, प्रधानमन्त्री केपी शर्मा ओली नै रहिरहने भने त यो त 1 महिनाको गाई जात्रै केही न काम भयो त, जस्ताको त्यस्तै भयो त यो त। यसै कारण हामीले धेरैचोटि कुरा गरेका छौँ। अहिलेको यो नेपालको राजनीतिक तरलता, यो देश, जनता, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, नेपाली जनताको सुख सुविधा समृद्धिका लागि झगडा भएको छ र एउटा सत्ताधारी राजनीतिक दलको झगडा हो यो, माओवादी र एमालेको झगडा। अनि त्यो झगडाले नेपाली जनताको सुख शान्ति समृद्धि आए त। यसै कारणले गर्दा हिजो सर्वोच्च अदालतले जसरी स्थिरता, शान्ति, सुशासन, सुव्यवस्था भनेर प्रतिनिधि सभा पुनर्स्थापित गरेको थियो, यो झिकिँदै गाँड भन्दा थपिँदै गाँड भयो के। एकपछि अर्को वित्तण्डा, खरिद बिक्री, तल माथि, अहिले हामी यति जे वाद विवाद गरेका छौँ र फेरि म प्रधानमन्त्री, म नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई आवेदन गर्न जान्छु भन्दा तपाईँले रोकिदिनु भयो नि। अनि तपाईँले संवैधानिक इजलास बसेर रोकिदिनु भयो, अनि अर्को इजलास बसेर एमाले माओवादी भन्ने। अनि जनताको राजकीय सत्ता, जनताले मतदान गरेर पठाएका नेपाली जनताका प्रतिनिधिले राज्य सत्ता चलाउने काम गरे। किनभने एउटा सरकारै बनाउन सक्दैन, के को राज्य सत्ता चलाउँछ? यस्तो राज्य प्रणाली देश र जनताका लागि अफाप सिद्ध भयो। यो देश र जनताको हितको लागि होइन रहेछ भन्ने कुरा प्रमाणित। कसरी अघि बढ्छ अब यो? तपाईँले भन्नुभएको आधारमा प्रधानमन्त्री केपी शर्मा ओली नै रहन्छन्, कम्युनिस्टको सरकार नै अघि बढ्छ। यो कहिलेसम्म जाने, कसरी जाने? फेरि विवाद त आउँला नि त फेरि। होइन, हामी विवाद त जतिसुकै पनि गर्न सक्छौँ, तर सिद्धान्त र संसदीय, अब कसैले कम्युनिस्टहरूले भनेको भाषामा संसदीय फोहोरी खेल। हिजो संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु खाने तल हो भनेर भन्ने कम्युनिस्टहरू, आज तिनै कम्युनिस्टहरू यो संसदको फोहोरी खेलमा आफै भाँसिएका छन् उनीहरूको भाषामा। तर के हो भनेदेखि मुलुकले निकास पाउनका लागि त अर्ली इलेक्सन नै हो। कथम कदाचित भन्ने मैले शब्द प्रयोग गरेँ। अन्त्यमा यदि एमाले फुट्ने परिस्थिति आयो भने, दुवैजनाले आफ्नो अडान कायम नै राखे भने, त्यस्तो परिस्थितिमा पनि त्यस्तो झलनाथ खनालहरूले कानुनी आधार नै खोज्ने होलान्, कानुनमै जाने होलान्। त्यस्तो परिस्थितिमा कानुनी आधारमा कुन पक्ष बलियो हुन्छ? त्यस्तो अवस्थामा अब ठिक छ, ल मेरो पार्टी ब्रेक भयो र ब्रेक भएर अघि हामीले हिसाब गऱ्यौँ 49-50 जना 40-60ले 40 जना यता गए। 40 जना यता गए भनेदेखि अब माओवादीका 13 जना त फेरि केपी ओलीजीसँग गए। उनीहरू अहिले 40 र हामीहरू 40 भयो भने हामीहरू 80 जना होलाौँ, होइन? अब हामीहरू 80 जनाले सरकार बन्दैन, होइन? र 121 मा 50 जना गयो भनेदेखि कति? 71 को संख्या मसँग छ भनेपछि फेरि पनि लार्जेस्ट पार्टी त मै भए नि।
उहाँहरू त दुईजना मिलेर पो 80 हुनुभयो। दुईजना मिलेर 80 हुनुभयो। म एक्लै लार्जेस्ट पार्टी भएँ हो। अब म लार्जेस्ट पार्टी भएँ भने संविधानको धारा 100 को उपधारा 4 बमोजिम मैले चाहिँ अब प्रतिनिधि सभामा विश्वासको मत राख्नुपर्छ। मैले प्रतिनिधि सभामा विश्वासको मत संविधानको धारा मलाई लाग्छ 76 को 4 हुनुपर्ने। संविधानको धारा 76 बमोजिम अब मैले विश्वासको मत राख्नुपर्छ। म लार्जेस्ट पार्टी भएर विश्वासको मत राखेँ भनेपछि अब मैले विश्वासको मत पाइनँ, किनभने तपाईहरू दुईजना समीकरण भएर 138 को बनाउन सक्नु भएन। 138 को बनाउन नसकेपछि लार्जेस्ट पार्टी मै हुँ, किनभने अहिले म प्रधानमन्त्री छु। म त्यतिखेर चाहिँ 76 2 बाट 76 5 को प्रधानमन्त्री हुन्छु। अनि अब मैले विश्वासको मत राख्छु। विश्वासको मत त पारित हुँदैन। विश्वासको मत पारित नभएपछि अब मैले फेरि प्रतिनिधि सभा विघटन गर्छु। त्यसपछि फेरि कुरा हुने कुरा उही घुमिफिरी रुम्जाटार भने जस्तो फेरि त्यही पुग्छ। त्यसैले अस्ति पुस 5 गते प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीले जे निर्णय गरेका थियो त्यो राजनीतिक रूपले त्यसमा अदालतले प्रवेश गर्नु हुन्थेन। त्यो जनताको अभिमत लिन जान्छु भन्दा तँ जनतामा जान पाउँदैनस् भनेर रोक्यो नि अदालतले। तर अदालतले पनि संविधान र कानुन देखाएर रोक्यो। त्यो संविधान र कानुन कसले बनाए त? संविधान सभाबाट हामीले बनायौँ भन्छन्। हालाकि यो संविधान पढ्दाखेरि यिनीहरूले बनाएको यो संविधान होइन, संविधान सभाले बनाएको संविधान होइन। तर पनि अब हामीले बनाएको संविधान हो भन्छन् भने एउटाले तिमीलाई प्रतिनिधि सभा पुनर्स्थापना गरेर यो बेपत्ता वितण्डा राजनीतिक तरलतामा पुर्यायो, अर्कोले तिम्रो पार्टीको नाम यो राख्न पाउँदैनस् भनेको कारणले गर्दा त पार्टी एउटा हुनै पाइनस्, उता उतै जा भन्दै छिन्न भिन्न बनाए। कस्तो बनाउनु भएछ संविधान? यसै कारणले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्न यो प्रतिनिधि सभा विघटनको अर्को उपाय छैन। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हिमाल अनलाइन टेलिभिजनलाई हार्दिक धन्यवाद। मेरो आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो। धन्यवाद, नमस्कार, प्रणाम। Himal Online TV.